Thank you.
ಜಗಳಿದೆ सबैजनालाई स्वागत छ आजको सङ्गतिमा. नजिकको साथीलाई हामी जय मसीह भन्दै आजको सङ्गतिमा स्वागत छ भन्न सक्छौँ. साँच्चै नै हामी परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ, कारण परमेश्वरले आजको यो सुन्दर दिन हामीलाई दिनुभएको छ.
र यसरी टाढा नजिकबाट परमेश्वरको महिमाको निम्ति यस ठाउँमा हामीलाई भेला गराउनु भएको छ। हामी हाम्रो परमेश्वरलाई धन्यवाद दिन्छौँ। कतिजनाको सङ्गति जाने अथवा नजाने बानी हुन्छ होइन, अनि जाने बानी पनि छ हामीसँग है, कतिजनाको नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन हामी छोड्ने छैनौँ। सर, जब तपाईँ ढोकाबाट प्रवेश गर्दै गर्दाखेरि अवश्य पनि तपाईँले यो पेपर पाउनुभएको हुनुपर्छ, त्यहाँनिर के सूचनाहरू छ। अनि हामी पहिलो सङ्गतिमा छौँ, 9-10 र 11-12 बजेको सङ्गति पनि हुन्छ दोस्रो सङ्गति। अनि अगाडि फोन नम्बर दिएको छ, तपाईँहरूलाई केही प्रार्थना अथवा केही सङ्गतिको आवश्यकता परे हामी तपाईँहरूको घरमा आउन सक्छौँ, तपाईँहरूलाई उत्साह दिन प्रार्थना गर्नको लागि, र तपाईँहरूले आफ्नो प्रार्थना विषय पनि माथि टिपाउन सक्नुहुन्छ ताकि हामी तपाईँहरूको प्रार्थना विषयमा रहेर हामी प्रार्थना गर्न सकौँ। र केही साप्ताहिक सेवाको विषयमा यहाँ पछाडि बताइएको छ, आइतबार बिहान 7:30-8 टिभी 2 प्रेमको सन्देश प्रसारण हुँदछ, र मङ्गलबार पनि बिहान 9:20-9:40 रेडियो नेपालबाट, र बुधबार बिहान 11-12 मध्य हप्ताको सङ्गति, त्यस पछाडि दिदीबहिनी सङ्गति हुन्छ, र बेलुका 7:00 हाम्रो पास्टर सिबेरीसँग जुम भेला हुने गर्दछ। त्यसमा तपाईँहरू सहभागी हुनुहोस् भनेर म उत्साह दिन चाहन्छु। एकदमै अद्भुत परमेश्वरको वचनहरू सिक्न पाइन्छ। र बिहिबार बेलुका पनि 7:45 हाम्रो आदरणीय पास्टर थोमस स्यालरबाट जुमबाट क्लास भइरहेको छ, त्यसमा पनि तपाईँहरू सहभागी हुन सक्नुहुन्छ। त्यसै गरी शुक्रबार 3:00-4:00 प्रार्थना सङ्गति हुने गर्दछ, यदि तपाईँहरूको अनुकूल समय मिलेमा आउन सक्नुहुन्छ। तपाईँहरूले आफ्नो प्रार्थना विषय टिपाउनला होइन, हामी हिजो पनि प्रार्थना गरेका थियौँ, तपाईँहरूले होइन आफ्नो प्रार्थना विषय राख्नुभएको थियो। अनि प्रार्थनामा चाहिँ शक्ति छ, जब हामी परमेश्वरसँग हामी प्रार्थना गर्छौँ भने हाम्रो परमेश्वर चाहिँ उहाँ जीवित हुनुहुन्छ, उहाँले हाम्रो प्रार्थना सुन्नुहुन्छ। अनि 4:00-5:00 सुसमाचार कार्यक्रम हुँदछ, हिजो पनि भएको थियो, र हरेक शुक्रबार यो हुनेछ, र हामी प्रार्थना गर्नेछौँ। र त्यस पछाडि केही बाइबल क्लासहरूको विषयमा सोमबार बाइबलीय सिद्धान्त सरी बाइबलीय शिक्षाको सर्वेक्षण चाहिँ पास्टर रोशन र पास्टर इराजबाट, मङ्गलबार व्यवहारिक मण्डली जीवन पास्टर राजन र पास्टर सुभाषबाट, बिहिबार पुरानो करारको सर्वेक्षण पास्टर हरि र पास्टर लभबाट यो क्लास भइरहेको छ, शुक्रबार ABD 3 पास्टर गणेश र पास्टर मनिषबाट, र शनिबार नयाँ करारको सर्वेक्षण यो चाहिँ म आफै र पास्टर सिमन हामी दुईजना भएर यो पढाउने गर्दछौँ। र त्यस पछाडि एउटा महत्त्वपूर्ण हामी सूचनालाई हामी हेर्नेछौँ, आउँदै गरेको क्रिसमस, तपाईँ सबैजनालाई क्रिसमसको शुभकामना छ होइन, आउँदै गरेको क्रिसमस कार्यक्रमको लागि हामी प्रार्थना गर्नेछौँ होइन सर। अनि यस वर्ष पनि धेरैभन्दा धेरै मानिसहरूले मुक्तिको सुसमाचार सुन्न सकेका हुन् र मुक्ति पाउन सकेका हुन् भनेर है, यो कुराको लागि हामी कतिजनाले हामी प्रार्थना गर्नेछौँ, मलाई लाग्छ हामी सबैले प्रार्थना गर्छौँ है, किन भन्दाखेरि सबै मानिसले मुक्ति पाउन् है र मुक्तिको सन्देश सुन्न सकुन् भनेर हामी प्रार्थना मात्रै गर्दैनौँ, तर हामी के गर्छौँ, हामी मानिसहरूलाई सुसमाचार पनि सुनाउने व्यक्ति हौँ। अनि त्यस पछाडि पुष 9 क्रिसमस ऱ्याली छ यसपालि है, पुष 9 हामी सबैजना है सबैजना अनिवार्य रूपमा हामी भेला हौँ होइन, पुष 9 र यहाँदेखि हामी यो टाउन प्लानिङ हुँदै हामी पर ब्रह्मखेलसम्म हामी जानेछौँ ऱ्याली है, अनि त्यो समयमा चाहिँ धेरै बाइबलहरू हामी वितरण गर्नेछौँ, धेरैभन्दा धेरै बाटोमा भेटेका मानिसहरूलाई हामी सुसमाचार सुनाउनेछौँ, र यो कमिटमेन्ट हामी गर्नेछौँ, र सबैजना है हामी यसको लागि हामी तयार हुनेछौँ प्रार्थनाको साथ। त्यस पछाडि पुष 10 है, पुष 10 क्रिसमस कार्यक्रम यसबाहे पार्टी प्यालेसमा हुने गर्दछ, र यसको लागि पनि होइन हामी पूर्ण रूपमा अहिलेदेखि नै हामी प्रार्थनाको साथ हामी तयार हुनेछौँ, र आवश्यक पर्ने सम्पूर्ण कुराहरू परमेश्वरले प्रबन्ध गर्नुभएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। र यसपालिको मिसन फिल्डलाई हामी हेर्नेछौँ, यसपालिको मिसन फिल्ड रहेको छ ग्रेटर ग्रेस चर्च काँक्राबारी भक्तपुर, आज हाम्रो पासुबा पनि त्यहाँ हुनुहुन्छ होइन, त्यहाँको मण्डली परिवारलाई भेटघाट गर्नको लागि सङ्गतिको लागि त्यहाँ जानुभएको छ, र त्यहाँनिर हामी पास्टर विजय तामाङ उहाँको परिवार सञ्जना तामाङ त्यहाँनिर हामी देख्छौँ, अनि त्यसै गरी हेर्नुहोस् त पास्टर सुभाष सुप्रेति उहाँको परिवार, अनि त्यसै गरी विराज तामाङ अनि सञ्जय तामाङ पनि हामी त्यहाँनिर देख्छौँ, र उहाँहरूले के प्रार्थना विषय भनेर
टिपाउनु भएको छ। मण्डलीको आत्मिक वृद्धिको लागि है मण्डलीमा चाहिने नि सबैभन्दा महत्त्वपूर्ण कुरा आत्मिक वृद्धि हो होइन। अनि बाइबल कक्षा भइरहेको छ, निरन्तर हुन सकोस् र अझै थप कक्षाहरू गर्ने योजना छ, प्रार्थना गरिदिनु होला। अनि मण्डलीमा नयाँ मानिसहरू थपिन सकुन्। अनि यो भन्दै गर्दाखेरि अघिल्लो हप्ता उहाँहरूले एकजना व्यक्तिलाई सुसमाचार सुनाउनु भएछ, धामी, उहाँले विश्वास गर्नुभएछ, आमेन, र उहाँको लागि हामी प्रार्थना गर्नेछौँ। अनि विश्वासीहरूको स्वास्थ्यको लागि प्रार्थना गरिदिनु होला भनेर उहाँले प्रार्थना विषय राख्नुभएको छ। र पछाडि अद्भुत यहाँनिर डिभोसन छ, प्रभु हाम्रो असल गोठाल हुनुहुन्छ, उहाँले सबै कुरा प्रबन्ध गर्नुहुन्छ भन्ने विषयमा यहाँनिर छ, हामी यो पढ्न सक्छौँ। र यो समय हामी एउटा छोटो वचनलाई हेर्नेछौँ। पास्टर गणेश आउनुभन्दा अगाडि रोमी आठको छमा यसरी लेखिएको छ, किनकि शरीरमा मन लगाउनु चाहिँ मृत्यु हो, तर आत्मामा मन लगाउनु चाहिँ जीवन र शान्ति हो। है शरीरमा मन लगाउनु चाहिँ मृत्यु हो, तर आत्मामा मन लगाउनु चाहिँ जीवन र शान्ति हो। यो मनको विषयमा होइन हामी छोटो हेर्नेछौँ। मन भन्ने बित्तिकै यो प्राणको एउटा भाग हो। प्राणको चाहिँ पाँचवटा भाग छ, मन, इच्छा, भावना, सचेतना अनि विवेक। अनि त्यस पछाडि यो मनको पनि पाँचवटा भागहरू छन् है। मनले सोच्ने काम गर्छ, बुझ्ने काम गर्छ, त्यसै गरी सम्झने काम गर्छ, अनि कल्पना गर्ने काम गर्छ, अनि थाहा पाउने काम गर्दछ। आज तपाईँ र मेरो मनले हामी के सोच्दैछौँ है। अनि यहाँनिर पावलले भन्दछ कि आत्मामा मन लगाउनु, यो मनले सोच्ने काम गर्छ, हामी के सोच्दैछौँ होइन, हामी कसरी सोच्दैछौँ र के कुरा सोच्दैछौँ, यो कुरा चाहिँ हामी मण्डलीले एकदमै जान्न एकदमै महत्त्वपूर्ण छ। अनि मन लगाउनु होइन, अनि अस्ति हामी सिक्किमको कन्फरेन्समा त्यहाँनिर प्रचार भएको एउटा खण्ड थियो, त्यहाँनिर पास सतीशले प्रचार गर्नुभएको थियो कि उहाँले के भन्नुभएको थियो भन्दाखेरिमा हामी के सोच्छौँ त्यो चाहिँ कार्यमा परिणत हुन्छ अरे क्या। हामी जे सोच्छौँ त्यो चाहिँ कार्यमा परिणत हुन्छ त्यस पछाडि, अनि जे कार्यमा परिणत भएको छ त्यो चाहिँ व्यवहारमा परिणत हुन्छ, अनि जे व्यवहारमा परिणत भएको छ त्यो चाहिँ चरित्रलाई प्रकट गर्छ अरे क्या। अनि जे चरित्रमा चाहिँ प्रकट भएको छ अनि त्यो चाहिँ सोच्ने व्यक्तिको चिनारी अनि उसको पहिचान भन्दछ अरे। त्यही कारणले हामी मण्डलीले हामी के सोच्छौँ, कसरी सोच्छौँ, यो चाहिँ एकदमै जान्न एकदमै महत्त्वपूर्ण छ होइन। हामी के सोच्छौँ त्यो चाहिँ कार्यमा पुग्छ। त्यही कारणले हाम्रो यो प्राण छ, अनि परमेश्वरले हामीलाई शरीर अनि प्राण अनि आत्मा दिनुभएको छ, अनि प्राण चाहिँ बिचमा छ होइन, मध्यस्थ गर्ने काम गर्दछ। अनि यो प्राणलाई चाहिँ जब तपाईँ हामीले परमेश्वरको जीवित वचनलाई हामी खुवाउँछौँ भने हामी के सोच्ने है, हामी आफै सोच्दैनौँ। अब परमेश्वरको वचनले होइन हामीलाई अब नेतृत्व गर्ने काम गर्नुहुन्छ है। हामीसँग पवित्र आत्मा पनि हुनुहुन्छ, अनि पवित्र आत्माले तपाईँ हामीलाई लिडिङ गर्ने काम गर्नुहुन्छ। अनि एउटा प्रश्न त्यहाँनिर के उठेको थियो भन्दाखेरिमा शैतानले हाम्रो मनमा खराब कुरा हालिदिनु भनेको चाहिँ यो पाप होइन। कहिलेकाहीँ हामी लाग्छ शैतानले मेरो मनमा खराब कुरा हालिदियो त्यस पछाडि मैले पाप गर्नु पुगेँ, होइन। शैतानले हाम्रो मनमा खराब कुरा हालिदिनु भनेको यो पाप होइन, तर शैतानले जुन खराब कुरा हाम्रो मनमा हालिदिन्छ त्यो कुरालाई चाहिँ हामी जब कार्यमा परिणत गर्छौँ भने त्यो चाहिँ पाप हो। त्यही कारणले यो हाम्रो प्राणलाई चाहिँ परमेश्वरको वचन खुवाउन चाहिँ एकदमै महत्त्वपूर्ण छ। मत्ती 5:29 लेखेको छ कि ठेस खुवाउने अथवा पाप गर्न लगाउने अङ्गलाई चाहिँ काटेर फालिदेऊ। हामी हाम्रो यो अङ्गलाई हामी काटेर फाल्न सक्दैनौँ, तर यसको अर्थ चाहिँ के हो भन्दाखेरिमा पाप गर्न लगाउने सोचहरू, पाप गर्न लगाउने विचारहरूलाई चाहिँ हामीले फाल्न एकदमै जरुरी छ। त्यो हामी आफ्नै बलले आफ्नै शक्तिले हामी फाल्न सक्दैनौँ, तर परमेश्वरको वचन चाहिँ दुई धारे तरबार हो होइन। जब हामी परमेश्वरको वचनलाई हाम्रो हृदयमा है, हाम्रो मनमा है, हाम्रो प्राणमा हामी पुर्याउँछौँ, अनि त्यो वचनले चाहिँ हाम्रो जीवनमा हाम्रो हृदयमा कार्य गर्दछ, त्यस पछाडि त्यो खराब सोचहरू, त्यो खराब विचारहरूलाई चाहिँ काटछाट गर्ने काम गर्छ, पापको जराहरूलाई काटछाट गर्ने काम गर्दछ, काट्ने काम गर्दछ है। त्यही कारणले हाम्रो यो प्राणलाई चाहिँ हामीले परमेश्वरको वचन खुवाउन चाहिँ एकदमै जरुरी छ। अनि पवित्र आत्मा है, पवित्र आत्माको फलहरूको विषयमा हामी त्यहाँनिर पाउँछौँ होइन। पवित्र आत्माको फलहरू दयाको विषयमा, कृपाको विषयमा होइन, अनि प्रेमको विषयमा, आनन्दको विषयमा। हामी यो प्राणलाई जब परमेश्वरको वचन हामी खुवाउँछौँ भने हामीमा अब प्रेम निस्किन्छ, आनन्द निस्किन्छ, दया निस्किन्छ, भलाइ निस्किन्छ, नम्रता निस्किन्छ। त्यही कारणले यो हाम्रो प्राणलाई परमेश्वरको वचन खुवाउनु कति महत्त्वपूर्ण छ। एउटा उदाहरण दिन चाहन्छु म, अयुब, हामी सबैलाई थाहा छ अयुब। अनि अयुबले चाहिँ आफ्नो प्राणलाई परमेश्वरको वचन खुवाउने काम गर्दथ्यो,
है अनि अय्युबको जीवनमा उसको आफ्नो सम्पूर्ण सारा सम्पत्तिहरू नष्ट भयो, आफ्नो परिवारहरू पनि होइन सबै नष्ट भयो, तर अय्युबसँग जुन चरित्र थियो है त्यो चरित्र चाहिँ नष्ट गर्न सकेन शैतानले। किन भन्दाखेरिमा अय्युबले चाहिँ आफ्नो प्राणलाई परमेश्वरको वचन है खुवाएको हामी पाउँदछौँ। त्यही कारणले हाम्रो प्राणलाई परमेश्वरको वचन खुवाऊ अनि हाम्रो मनमा हामी सधैँ परमेश्वरको वचन सोचौँ अनि यसले चाहिँ तपाईँ र मेरो जीवनमा ठुलो आशिष ल्याउनेछ। आमेन। परमेश्वरले यहाँलाई आशिष दिनुभएको होस् र पास्टर गणेशलाई हामी ताली बजाएर स्वागत गर्छौँ। जो अद्भुत कुरा हामीले सुनेका छौँ त्यही सबैलाई स्वागत छ आजको सङ्गतिमा। अनि पास्टर बुवा काँक्राबारी चर्चमा हुनुहुन्छ, उहाँ दोस्रो सङ्गतिमा आउनुहुनेछ, त्यसको निम्ति हजुरहरूले प्रार्थना गरिदिन सक्नुहुनेछ। हामी छोटो समय एउटा वचनबाट हेर्नेछौँ। आज हामी क्षमापनको विषयमा हेर्नेछौँ। अत्यन्तै राम्रो विषय हो यो। अनि वास्तवमा यो हामीलाई परमेश्वरले सिकाउनुहुन्छ, यीशु ख्रीष्टले सिकाउनुहुन्छ, पवित्र आत्माले सिकाउनुहुन्छ, बाइबलले हामीलाई सिकाउँदछ होइन। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। हामी एफेसी 4:31-32 हेर्नेछौँ। एफेसी 4:31-32 यो 31-32 हेर्नुहोस् त, विरोधाभास छ होइन। 31 चाहिँ सबै तितोपना, क्रोध, रिस, कलह, निन्दा, सबै वैरभाव समेत तिमीहरूबाट टाढा गरिहुन्। यो चाहिँ टाढा गर्ने कुराहरू होइन, जुन टाढा राख्ने कुराहरू यसलाई नजिक ल्याउनुहुन्न। अनि 32 चाहिँ अब के चाहिँ के कुराको चाहिँ नजिक ल्याउनु, के कुरा चाहिँ आफ्नो मनभित्र राख्ने, कि पास्टर रूपकले भन्नुभयो जस्तै होइन। 32 अनि एक अर्काप्रति दयालु हव। वा सुन्दर कुरा, एक अर्काप्रति हामी दयालु हव। यो चाहिँ हामी आफै गर्न सक्दैनौँ होइन। हामीलाई यसमा परमेश्वरको सहायताको आवश्यकता छ, हामीलाई यीशु ख्रीष्टको सहायताको आवश्यकता छ, हामीलाई पवित्र आत्माको चाहिँ सहायताको आवश्यकता छ, हामीलाई परमेश्वरको आवश्यकता छ। अनि वास्तवमा उहाँ हाम्रो निम्ति जहिले पनि तयार हुनुहुन्छ र उहाँ हामीभित्र हुनुहुन्छ होइन। अनि एक अर्काप्रति दयालु हव, कोमल मनका हव। कस्तो हुन्छ कोही व्यक्ति दयालु भयो भने? कहिले भेट्नु भएको छ तपाईँले दयालु व्यक्तिलाई भेट्नु भएको छ? यदि छैन भने सङ्घर्ष नगर्नुहोस्। हामी यीशु ख्रीष्टको विषयमा मत्ती मर्कुस लुका योहन्नामा देख्न सक्छौँ, परमेश्वरको विषयमा बाइबलमा उहाँ दयालु परमेश्वर हुनुहुन्छ, कृपालु हुनुहुन्छ, अनि उहाँ चाहिँ अनुग्रही परमेश्वर हुनुहुन्छ। अनि कोमल मनको हव, तपाईँले कोमल मनको मानिसलाई कहिले देख्नु भएको छ? कारण किन? पापले हृदयलाई कठोर बनाउँदछ, मनलाई कठोर बनाउँदछ। त्यही भएर हामीलाई यीशु ख्रीष्टको आवश्यकता छ। अनि यीशु ख्रीष्ट चाहिँ कोमल मनको हुनुहुन्छ। र जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, योभन्दा अगाडि पावलले चाहिँ एफिसी 1:2-3 हाम्रो पदीय सत्यताको विषयमा बताउँदछन्। हाम्रो ख्रीष्टमा के हो परिचय, हामी ख्रीष्टमा को हौँ? हामी मुक्ति पाएका मानिस हौँ, हामी अनुग्रह पाएका मानिस हौँ, हामी स्वर्गीय स्थानमा बसालिएका मानिसहरू हौँ, र हाम्रो पाप चाहिँ क्षमा गरिएको छ, वा हामी परमेश्वरका सन्तान हौँ। अनि त्यसपछि 4:5-6 चाहिँ अब हामी कसरी हिँड्नुपर्छ? यदि हामी परमेश्वरका सन्तान हौँ भने र हो पनि, अब हामी परमेश्वरको सन्तान जसरी हिँड्छौँ। अनि त्यो कुरालाई व्याख्या गर्नको निम्ति यहाँ छेउ पावलले सुन्दर ढङ्गले लेख्दैछन् कि जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभएको छ। वा होइन, परमेश्वरले हामीलाई ख्रीष्टमा कति क्षमा गर्नुभएको छ, यसलाई हामी व्याख्या गर्छौँ। उसरी नै तिमीहरूले पनि एकअर्कालाई क्षमा गर। होइन, यो क्षमा गर्ने कुरा चाहिँ गाह्रो कुरा हो, कहिलेकाहीँ हामीलाई गाह्रो हुँदछ। अनि त्यही भएर यो यसमा चाहिँ हामीलाई पवित्र आत्माको परमेश्वरको आवश्यकता छ। होइन, हामी प्रभु मलाई सामर्थ्य दिनुहोस्, मलाई क्षमता दिनुहोस्, होइन, पवित्र आत्माबाटको शक्ति दिनुहोस् ताकि म क्षमा गर्न सकौँ आफ्नो भाइहरूलाई, विशेष गरेर विश्वासी मित्रहरूलाई, अथवा विशेष गरेर जुन स्थानीय मण्डलीमा हामी छौँ त्यो स्थानीय मण्डलीमा एकअर्काप्रति प्रभु यो क्षमा म गर्न सकौँ, प्रभु मलाई सिकाउनुहोस्, कारण किन तपाईँले मलाई क्षमा गर्नुभएको छ। यो अद्भुत कुरा छ। जब हामी लुका 23:34 हामी जान्छौँ भने यीशु ख्रीष्ट क्रुसमा हुनुहुन्छ, र यीशु ख्रीष्टलाई क्रुसमा टाँगिएको छ, अनि त्यतिखेर यीशु ख्रीष्टले भन्नुहुन्छ, हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, यिनीहरूले के गर्दैछन् सो यिनीहरूलाई थाहा छैन। अनि यीशु ख्रीष्टले चाहिँ जसले चाहिँ उहाँलाई दुःख दिइरहेका थिए, पीडा दिइरहेका थिए, उहाँको हात पाउमा काँटी ठोकिरहेका थिए र उहाँलाई थुकिरहेका थिए र उहाँको निन्दा गरिरहेका थिए र उहाँको विरोधी भइरहेका थिए, ती मानिसहरूको निम्ति, सबै मानिसहरूको निम्ति
उहाँले भन्नुहुन्छ, हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस् कारण किन यिनीहरूले के गर्दैछन् यिनीहरूलाई थाहा छैन। वाह, यीशु ख्रीष्टको हृदयलाई हामी हेर्न सक्छौँ। उहाँ कारण किन उहाँ दयालु हुनुहुन्छ, उहाँ कोमल मनको हुनुहुन्छ अनि उहाँले मानिसहरूलाई चाहिँ क्षमा गर्नुहुन्छ। त्यही मानिसहरूकै पाप क्षमा होस् भनेर उहाँ क्रुसमा टाङ्गिँदै हुनुहुन्थ्यो। याद गरौँ, यीशु ख्रीष्टले क्रुसमा टाङ्गिँदै गर्दाखेरि सम्पूर्ण मानिसको पापलाई लिएर क्रुसमा टाङ्गिनु भयो। उहाँले कुनै पनि मानिसको पापलाई छाड्नु भएन, कुनै एउटा पापलाई पनि छाड्नु भएन। आदम जो पहिलो मानिस हुन् र जो अन्तिम मानिस जो संसारमा जिउने छन्, ती सम्पूर्ण मानिसको पापलाई लिएर यीशु ख्रीष्ट एकपटक सधैँको निम्ति क्रुसमा टाँगिनु भयो, सबै मानिसको पाप क्षमाको निम्ति। यो चाहिँ अत्यन्तै सुन्दर कुरा छ। अनि याद गर्नुहोस् त, ती व्यक्तिहरूले यीशु ख्रीष्टसँग आएर क्षमा माग्नुभन्दा अगाडि नै यीशु ख्रीष्टले उनीहरूको पाप चाहिँ क्षमा गर्नुहुन्छ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। याद गर्नुहोस् त, यीशु ख्रीष्टले पर्खिनु भएन कि मानिसले आएर पहिला आफ्नो पापलाई स्वीकार गरून् अनि म क्षमा गर्छु, तर होइन, उहाँले ती मानिसहरूले पश्चाताप गर्नु पूर्व नै, स्वीकार गर्नु पूर्व नै, आफ्नो पापलाई चाहिँ मानिलिनु पूर्व नै उहाँले चाहिँ क्षमा दिनुभयो। जसरी हेर्नुहोस् त, आजभन्दा 2000 वर्ष अगाडि यीशु ख्रीष्ट क्रुसमा टाँगिनु भयो लगभग, आज हामी छौँ भने हाम्रो पापलाई लिएर पनि यीशु ख्रीष्ट क्रुसमा टाँगिनु भयो, तपाईँ मेरो पापलाई पनि, सबै मानिसको पापलाई लिएर अनि यीशु ख्रीष्ट चाहिँ क्रुसमा टाँगिनु भयो। हेर्नुहोस् त, हामीले स्वीकार नगरेकै अवस्थामा, हामीले पश्चाताप नगरेकै अवस्थामा, हामीले नमानिलिएकै अवस्थामा, अथवा हामी नजन्मेकै अवस्थामा पनि होइन, हाम्रो पापलाई लिएर चाहिँ यीशु ख्रीष्ट क्रुसमा टाँगिनु भयो। त्यो क्षमापनलाई हामीले बुझ्यौँ जब सुसमाचार हाम्रो अगाडि आइपुग्यो, अनि हामीले बुझ्यौँ कि यीशु ख्रीष्टमा क्षमा छ, कि यीशु ख्रीष्टमा अनन्त जीवन छ, कि यीशु ख्रीष्टमा स्वर्ग छ। वाह, यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। यीशु ख्रीष्टमा चाहिँ पाप क्षमा छ, अनि यीशु ख्रीष्टले चाहिँ ती मानिसहरूले आएर पापलाई स्वीकार गर्नुभन्दा अगाडि नै उहाँले क्षमा गर्नुभयो। अनि हामीलाई थाहा छ, मत्ती 18 अध्यायमा पत्रुस जान्छन्, यो खण्डमा हामी फर्केर आउनेछौँ, तर यो पनि एउटा राम्रो खण्ड छ, यसलाई हामी बारम्बार प्रचार गर्छौँ कारण यो सुन्दर छ। जब हामी लुका 18 अध्यायको 21 पदमा जान्छौँ भने यसो पत्रुसले भन्दछन्, यसो ख्रिस कहाँ आएर, अनि त्योभन्दा अगाडि तिम्रो भाइले अथवा अरू कुनै विश्वासीले तिम्रो विरुद्धमा केही पाप गर्यो भने त्यसको कसरी छिनोफानो गर्ने भनेर यीशु ख्रीष्टले 4-5 चरणहरू दिनुहुन्छ। अनि त्यसपछि 21 पदमा आएर पत्रुसले सोध्छन्, मत्ती 18:21, तब पत्रुसले उहाँ कहाँ आएर भने, हे प्रभु, मेरो भाइले मेरो विरुद्धमा कतिपल्ट पाप गरोस् र म उसलाई क्षमा गरौँ, कि 7 पल्टसम्म? पहिला नै उनी उत्तर लिएर चाहिँ आएका छन्। यदि मेरो भाइले, भाइ भन्नुको मतलब हामी भन्न सक्छौँ विश्वासी बिचको सम्बन्ध, अनि यदि मेरो अर्को विश्वासी भाइले अथवा मेरो परिवारको सदस्यले अथवा मेरो सहकर्मी, मसँगै काम गर्ने व्यक्तिले अथवा जो उसँग म ख्रीष्टको कारणले सम्बन्धित छु, यदि मेरो भाइले मेरो विरुद्धमा पाप गर्यो अनि म उसलाई कतिपल्ट क्षमा गरौँ, 7 पल्टसम्म? यसोले उसलाई भन्नुभयो, म तिमीलाई 7 पल्टसम्म भन्दिनँ। त्यसको मतलब के हो? पत्रुसले एकचोटि गरेँ, दुईचोटि गरेँ, तिनचोटि गरेँ, चारचोटि गरेँ, पाँचचोटि गरेँ, छचोटि गरेँ, 7 चोटि पनि मैले क्षमा गरेँ, अब 8औं चोटमा के गर्नु? थप्पड हान्नु गएर उसलाई समातेर चाहिँ झेलखानामा लानु? अनि यीशु ख्रीष्टले भन्नुहुन्छ, होइन, 7 पल्ट भन्दिनँ म, तर 70 गुना 7 पल्ट तिमी हिसाब गर। यो पनि एउटै पापको विषयमा, यदि एउटै पाप उसले 7 गुना 70 चोटि गर्यो भने पनि तिमीले त्यति नै पल्ट क्षमा गर। यसको अर्थ यो हो कि बिना शर्तले चाहिँ क्षमा गर। अनि पत्रुसलाई यो अवश्य पनि गाह्रो छ, यो पत्रुसको निम्ति असम्भव कुरा हो। यीशु ख्रीष्टले भन्नुहुन्छ, म तिमीलाई सामर्थ्य दिन्छु। पवित्र आत्माले भन्नुहुन्छ, म तिमीलाई सामर्थ्य दिन्छु। हो, एउटै व्यक्तिले एउटै पाप 7 गुना 70 चोटि दोहोऱ्यायो भने हामीलाई क्षमा गर्न गाह्रो हुन्छ, कारण किन हाम्रो हृदयमा घमण्ड छ, कारण किन हाम्रो हृदय चाहिँ छली छ। तर जे होस्, तर हामीलाई यीशु ख्रीष्टले सिकाउनुहुन्छ, उहाँ अद्भुत परमेश्वर हुनुहुन्छ, उहाँले हामीलाई सिकाउन नसक्ने केही पनि कुरा छैन। त्यही भएर वचन दिनुभएको छ, पवित्र आत्मा हामीभित्र राखिदिनु भएको छ। अनि 23 पदमा, यसकारण स्वर्गको राज्यमा चाहिँ कुनै एउटा राजा जस्तो हो, जसले आफ्ना दासहरूबाट हिसाब लिने इच्छा गरे। अब यीशु ख्रीष्टले एउटा दृष्टान्त बताउनुहुन्छ 24 पदमा, अनि जब तिमीले हिसाब लिन सुरु गरे, तब एकजना तिनी कहाँ ल्याइयो जसलाई तिनले 10,000 ट्यालेन्ट ऋण लागेको थियो। भन्छ एउटा व्यक्तिले 10,000 ट्यालेन्ट भनेको यो 10,000,000,000,000 ऋण चाहिँ एउटा व्यक्तिले लिँदैछ, 10,000,000,000,000, अब यसलाई 10,000,000,000 भनौँ,
होइन अहिलेको समयमा यो करोडौँ बराबर हुन्छ। एउटा व्यक्तिले चाहिँ एउटा मालिकबाट चाहिँ करोडौँ चाहिँ के लिएको थियो, ऋण लिएको थियो 25 पद। तर त्यससँग ऋण चुकाउने केही नभएकोले त्यसका मालिकले त्यो आफै त्यसकी स्वास्नी छोराछोरी र त्यससँग भएका सबै चिजहरू बेचुन् र ऋण चुक्ता गरियोस् भनी हुकुम दिए, जस उनले असुली गर्न चाहन्छन्। 26 पदमा यसकारण त्यस दासले भुइँमा घोप्टो परेर यसो भन्दै तिनलाई दण्डवत गर्यो, हे प्रभु म प्रति धीरज धर्नुहोस् र म तपाईँलाई सबै तिरिदिनेछु। तब त्यस दासका मालिक दयाले भरिए र त्यसलाई छोडिदिए अनि त्यसलाई ऋण पनि माफ गरिदियो। वाह, करोडौँ करोडौँ ऋण चाहिँ क्षमा भयो, करोडौँ करोडौँ ऋण चाहिँ क्षमा भयो। वाह, अद्भुत कुरा सोच्नुहोस् त, अद्भुत कुरा होइन? र हाम्रा पापहरू पनि क्षमा भएका छन्, यो अद्भुत कुरा होइन र? त्यसो 28 पद, तर त्यही दास बाहिर निस्कियो, त्यही व्यक्ति जसले करोडौँ करोडौँको क्षमा पायो, तर त्यही दास बाहिर निस्कियो र आफ्नो सँगै दासमध्ये एउटालाई भेट्टायो जसलाई त्यसले 100 दिनार भनेको यो लगभग 10,000 5-10,000 अथवा 1-2,000 होइन, जसलाई त्यसले 100 दिनार ऋण लागेको थियो अनि त्यसले त्यसलाई पक्रेर यसो भन्दै घोक्रो अठ्यायो, तँलाई लागेको ऋण मलाई तिरिहाल। तब त्यसको सङ्गी दासले त्यसका पाउमा घोप्टो परेर यसो भन्दै त्यसलाई बिन्ती गर्यो, म प्रति धीरज धर्नुहोस् र म तपाईँलाई सबै तिरिदिनेछु। अनि त्यसले मानेन, तर गएर त्यसलाई झ्यालखानामा हालिदियो, जबसम्म त्यसले ऋण चुक्ता गर्दैन तबसम्मका लागि। यसकारण त्यसका सङ्गी दासहरू यो घटना देखेर साह्रै दुखित भए अनि गएर तिनीहरूले आफ्ना मालिकलाई सबै घटनाहरू बताइदिए। तब त्यसका मालिकले त्यसलाई बोलाएर त्यसलाई भने, हे दुष्ट दास, तैँले मलाई बिन्ती गरेको हुनाले मैले तँलाई त्यो सब ऋण माफी गरिदिएँ। जसरी मैले तँलाई टिठाएँ त्यसरी नै तैँले पनि आफ्नो सङ्गी दासलाई टिठाउनु पर्ने थिएन र? अनि त्यसका मालिक रिसाए र त्यसलाई सताउनेहरूका हातमा सुम्पिदिए, जाँच जबसम्म त्यसले तिनका सबै ऋण चुक्ता गर्दैन तबसम्मको लागि। जो यसु ख्रीष्टले भन्न खोज्नु भएको कुरा छ, यो दृष्टान्तबाट हामीले सुन्न सक्ने कुरा, एउटा दास थियो जसले चाहिँ करोडौँ अरबौँको क्षमा पायो, तर उसले आफ्नो भाइलाई चाहिँ 5,000 रुपियाँको लागि चाहिँ क्षमा दिएन। उसले चाहिँ करोडौँ अरबौँ ऋणको चाहिँ क्षमा पायो, तर उसँग एउटा भाइले चाहिँ 1-2 हजार ऋण लगेको थियो, त्यसलाई चाहिँ उसले क्षमा गर्न सकेन, तर उसलाई के गरिदियो, गएर झ्यालखानामा हालिदियो। अनि यो चाहिँ अद्भुत छ, अनि यो कसरी हुनसक्छ होइन? मैले चाहिँ करोडौँ अरबौँको क्षमा पाएको छु अनि म मेरो भाइको चाहिँ 10,000को हिसाब राख्दैछु? वाह, यो चाहिँ भनौँ न एउटा रहस्य रहेको हामी देख्न सक्छौँ। हृदय छली छ होइन, हाम्रो पापी हृदय चाहिँ छली छ। त्यही भएर यहाँ थियो होइन, जुन खण्ड हामीले पढ्यौँ, जुन खण्ड पावलले फिलिपीको सरी एफिसीको मण्डलीलाई लेख्दैछन् होइन, 4:32 हामीले पढ्यौँ कि जसरी परमेश्वरले ख्रिस्टमा तिमीहरूलाई क्षमा गर्नुभएको छ। याद गर्नुहोस् त, येशु ख्रिस्टमा चाहिँ हाम्रो के क्षमा भएको छ? सोच्नुहोस् त, हाम्रा पापहरू, याद गरौँ, पाप अत्यन्तै खतरनाक कुरा, कारण किन, यदि यो क्षमा भएन भने चाहिँ, यदि यो पाप हामी आफैले बोक्नुपर्ने हो भने चाहिँ परमेश्वरको क्रोध हामी माथि आउँछ, परमेश्वरको न्याय हामी माथि आउँछ, परमेश्वरको दण्ड हामी माथि आउँछ, अनि परमेश्वरले चाहिँ हामीलाई नरकमा राख्नुपर्ने हुन्छ। पाप चाहिँ त्यति खतरनाक छ। याद गर्नुहोस् त, परमेश्वरले पापलाई हेर्नै सक्नुहुन्न। याद गर्नुहोस् त, हामी यो संसारमा बाइबलले भन्दछ हामी जन्मिनुभन्दा अगाडि नै पापी छौँ, अथवा हामी आमाको कोखमै छँदाखेरि हामी पापी छौँ, कारण किन, आदम र हब्बाले पाप गरेर पापीको सन्तान पापी नै हुन्छ र हामी पापी हौँ। याद गर्नुहोस् त, यदि हाम्रो पापको चाहिँ हिसाब किताब लिने हो भने चाहिँ, यदि परमेश्वरले हाम्रो पापको हिसाब किताब चाहिँ हामीबाटै लिने हो भने चाहिँ त्यसको न्याय चाहिँ के हुन्छ, कि यो व्यक्तिलाई चाहिँ नरकमा राखिनुपर्छ, कि यो व्यक्तिमाथि चाहिँ क्रोध दन्किन्छ, कि यो व्यक्तिमाथिले यो व्यक्तिले चाहिँ दण्ड भोग्नुपर्छ। याद गरौँ, त्यति भनौँ न, हाम्रो पापले हामीलाई त्यहाँसम्म पुर्याउँदछ। तर याद गर्नुहुन्छ, परमेश्वर स्वयं आउनुहुन्छ, येशू ख्रीष्ट स्वयं आउनुहुन्छ, उहाँले भन्नुहुन्छ, यी मानिसहरू नरक गएको म चाहन्न, यी मानिसहरूले पाप क्षमा पाएको र नयाँ जीवन पाएको, अनन्त जीवन पाएको म चाहन्छु, कारण किन, मैले नै यिनीहरूलाई सृष्टि गरेँ, त्यो पनि मेरै स्वरूपमा, अनि म यिनीहरूलाई प्रेम गर्छु। येशु ख्रीष्टले, परमेश्वरले मानिसहरूलाई प्रेम गर्नुहुन्छ, उहाँले भन्नुहुन्छ म यो मानिसहरूलाई प्रेम गर्छु, र परमेश्वरले हामीलाई चाहिँ बचाउन चाहनुहुन्छ, हामी नरकमा गएको उहाँ चाहनुहुन्न, हामी चाहिँ
न्याय दण्डको मातहतमा आएको उहाँ चाहन्छ, तर हामीले चाहिँ प्रशस्त मात्रामा जीवन पाएको उहाँ चाहनुहुन्छ, हामी उहाँसँग रहेको उहाँले चाहनुहुन्छ, त्यो पनि अनन्तसम्मको लागि। त्यही कारणले यीशु ख्रीष्ट आउनुहुन्छ र उहाँले भन्छ, भन्नुहुन्छ, यो पापको म छिनो फानो गर्न चाहन्छु। त्यो चाहिँ परमेश्वरको अनन्त योजना थियो। अनि यीशु ख्रीष्ट आउनुहुन्छ, अनि यीशु ख्रीष्ट आउनुको धेरै उद्देश्यहरू हामी देख्न सक्छौँ। उहाँले भन्नुहुन्छ, म हराएकाहरूलाई खोज्न आएँ। र सँगै फेरि यीशु ख्रीष्ट क्रुसमा, याद गर्नुहोस्, यीशु ख्रीष्ट आउनुको एउटा प्रमुख उद्देश्य यो थियो कि उहाँ क्रुसमा मर्नको निम्ति आउनुभयो। एकचोटि हामीले भनेका थियौँ, अनि यदि यीशु ख्रीष्टले चाहिँ चिन्ह र चमत्कार चाहिँ गर्नुभयो, लाजरसलाई पनि बौरी उठाउनु भयो, अन्धाहरूलाई पनि निको पार्नुभयो, लङ्गडाहरूलाई पनि हिँड्न सक्ने बनाउनु भयो, तर उहाँ क्रुसमा मर्नु भएको चाहिँ होइन भने हाम्रो पापको विषयमा के त, अनि हाम्रो मुक्तिको विषयमा के त, हाम्रो पाप क्षमाको विषयमा के त हो? उहाँले ती सब कुराहरू गर्नुभयो, तर सँगै फेरि मुख्य कुरा चाहिँ उहाँ क्रुसमा गएर टाङ्गिनु भयो, त्यो हो वास्तविकता। त्यही भएर पावलले पहिलो कोरिन्थी 2:1-5 भन्दछन्, म यीशु ख्रीष्ट र क्रुसमा टाङ्गिनु भएको यीशु ख्रीष्ट बाहेक अरू कुनै कुरा पनि नजान्ने निर्णय गरेको छु, अरू कुनै कुरा पनि नजान्ने निर्णय गरेको छु। कारण किन? त्यही क्रुसमा परमेश्वरले मानिसहरूलाई भेट्नुहुन्छ, त्यही क्रुसमा परमेश्वरले तपाईँ र हामीलाई भेट्नुहुन्छ। हामी कसरी परमेश्वरलाई भेट्न सक्छौँ? क्रुसमा। कारण किन? परमेश्वर आउनुभयो, परमेश्वरको एकमात्र पुत्र प्रभु यीशु ख्रीष्ट पुत्र परमेश्वर यस संसारमा आउनुभयो र उहाँ क्रुसमा टाँगिनु भयो। उहाँमा त कुनै पाप थिएन, उहाँले त कहिले झुट बोल्नु भएन, र पनि उहाँ किन क्रुसमा मर्नुभयो? तपाईँ मेरो निम्ति, हाम्रो निम्ति, सम्पूर्ण मानिसको निम्ति यीशु ख्रीष्ट क्रुसमा टाँगिनु भयो। उहाँ क्रुसमा टाँगिँदै गर्दाखेरि उहाँले हाम्रा सम्पूर्ण पापहरू लिएर क्रुसमा मर्नुभयो। हिब्रू 10:1 अत्यन्तै सुन्दर ढङ्गले यो कुरालाई व्याख्या गर्दछ। उहाँ हाम्रो पापलाई लिएर क्रुसमा मर्नुभयो। अनि याद गर्नुहोस् त, त्यो क्रुसमा उहाँको रगत बगेको थियो, त्यो चाहिँ हाम्रो छुटकाराको दाम हो, त्यो चाहिँ हाम्रो मिलापको दाम हो, त्यो चाहिँ परमेश्वरको योजना हो, मानिसहरूलाई मुक्ति दिने, मानिसहरूलाई पाप क्षमा दिने, त्यो चाहिँ परमेश्वरको तरिका हो, त्यो चाहिँ परमेश्वरको मार्ग हो, त्यो चाहिँ परमेश्वरको योजना हो। परमेश्वरले परमेश्वरकै तरिकामा मानिसहरूलाई भेटघाट गर्दै हुनुहुन्छ, अनि परमेश्वरले आफ्नो पुत्रलाई क्रुसमा टाँगिनको निम्ति दिनुहुन्छ, अनि उहाँ टाँगिनुहुन्छ, अनि उहाँले रगत बगाउनुहुन्छ, अनि हाम्रो पापलाई लिनुहुन्छ, अनि उहाँ चिहानमा गाडिनुहुन्छ, त्यस्तो दिनमा बौरी उठ्नुहुन्छ। अनि जब कुनै व्यक्तिले यीशु ख्रीष्टमाथि विश्वास गर्छ भने उहाँ उसको पाप क्षमा भयो, उसको कारणले गर्दाखेरि होइन, हाम्रो कारणले गर्दाखेरि होइन, हाम्रो पाप क्षमा हुने, हाम्रो पाप क्षमा हुने कारण चाहिँ यीशु ख्रीष्ट क्रुसमा टाँगिनु भएको कारणले गर्दा, यीशु ख्रीष्टले आफ्नो पवित्र निष्कलङ्क खोट रहित दाग रहित रगत बगाउनु भएको कारणले गर्दाखेरि अब हाम्रो पाप क्षमा हुन्छ। अनि त्यसपछि पूर्व र पश्चिम जति टाढा छ त्यति टाढा हाम्रो पाप छ, समुद्रको पिँधमा लगेर त्यसलाई दफन गरिएको छ। परमेश्वरले पनि प्रतिज्ञा गर्नुहुन्छ, अनन्त प्रतिज्ञा गर्नुहुन्छ कि म यी मानिसहरूको पापलाई कहिल्यै सम्झिने छैन। कारण किन? कारण पुत्रको रगतको कारणले, पुत्रको बलिदानको कारणले गर्दाखेरि म यी मानिसहरूको पापलाई चाहिँ कहिले पनि सम्झिने छैन। अनि त्यसपछि यहाँ हेर्नुहोस् त, अब हामीले क्षमा पायौँ, अब हामीले हाम्रो पापको लेखा दिनु पर्दैन। याद गरौँ त, जब हामी स्वर्गमा हुन्छौँ, बिमा न्याय आसनमा हुन्छौँ, त्यतिखेर परमेश्वरले यीशु ख्रीष्टले हाम्रो पापको विषयमा छिनोफानो गर्नुहुन्न। सोच्नुहोस् त, जब हामी परमेश्वरको अगाडि बिमा न्याय आसनमा खडा हुन्छौँ, त्यतिखेर उहाँले पापको हिसाब किताब गर्नुहुन्न। कारण किन? त्यो पापको हिसाब किताब उहाँले क्रुसमा गरिसक्नु भयो, पापको छिनोफानो उहाँले क्रुसमा गरिसक्नु भयो। अनि जब तपाईँ र हामी पाप अहिले गर्छौँ, त्यो पापलाई पनि परमेश्वरले यीशु ख्रीष्टमा लगेर राखिदिनुहुन्छ, क्रुसमा लगेर राखिदिनुहुन्छ, उहाँले त्यो राखिदिइसक्नु भयो। अब त्यसलाई चाहिँ कहिले पनि चित्रमा ल्याइदिन, परमेश्वरले भन्नुहुन्छ म त्यसलाई कहिले सम्झने छैन, त्यो चाहिँ पूर्ण रूपमा मेटिएको छ। त्यति महान ढङ्गले चाहिँ तपाईँ हामीले मुक्ति पाएका छौँ। वाह, यो अद्भुत छ। हेर्नुहोस् त, अब हामीले मुक्ति पाएका छौँ। हेर्नुहोस् त, आज हामीसँग मुक्तिको सन्देश, हामीले हाम्रो पापको क्षमा पाएको छौँ। यो अत्यन्तै सुन्दर कुरा हो, यसलाई बुझ्न अत्यन्तै महत्त्वपूर्ण छ। मेरो पाप चाहिँ क्षमा भएको छ, त्यही भएर अब परमेश्वरको अगाडि म स्वीकार गरिएको छु, त्यही भएर अब म परमेश्वरको सन्तान कहलिएको छु, परमेश्वरले मलाई चाहिँ प्रिय भनेर बोलाउनुहुन्छ, म उहाँको दुलही भएको छु, म उहाँको शरीरको अङ्ग भएको छु, म उहाँसँग चाहिँ गाँसिएको छु,
कारण किन उहाँले क्रुसमा जे गर्नुभयो, जसरी परमेश्वरले होइन क्रुसमा तिमीहरूलाई क्षमा गर्नुभयो, उसरी नै तिमीहरूले पनि एकअर्कालाई क्षमा गर। जब हामी यीशु ख्रीष्टमा हामीले जुन क्षमा पाएका छौँ र क्षमाको कारणले जुन मुक्ति हामीले पाएका छौँ, जुन आनन्द शान्ति हामीले पाएका छौँ, यदि हामीले त्यसलाई वास्तवमै बुझ्ने हो भने परमेश्वरले हामीलाई सामर्थ्य दिनुहुन्छ एकअर्कालाई क्षमा गर्नुको निम्ति। अनि जब हामी क्षमा गर्ने शब्दलाई हेर्छौँ भने चाहिँ यो चाहिँ अद्भुत छ, यो चाहिँ दिने, विशेष गरेर कहिले काहीँ दिने कुरा, म कसैलाई केही दिन्छु भने त्यो दिने दिनको निम्ति प्रयोग गरिने शब्द पनि हो। म उसलाई दिन्छु अनि उसले म कारण म उसलाई प्रेम गर्छु, कारण म उसलाई चाहिँ यीशु ख्रीष्टको प्रेमले प्रेम गर्छु, कारण म उसको जीवनमा भलाइ चाहन्छु अनि उसको र मेरो बिचमा भएको कुनै घटनाले अवरोध गरेको म चाहन्न। न परमेश्वर र हाम्रो बिचमा जुन पापको दरार थियो त्यसलाई यीशु ख्रीष्टले पन्छाइदिनु भयो र उहाँले हामीलाई मिलाप गराउनु भयो, त्यसरी नै हामी पनि दिन्छौँ, कारण हामी एकअर्कालाई प्रेम गर्छौँ, ख्रीष्टको प्रेमले हामी एकअर्कालाई प्रेम गर्छौँ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। हामी परमेश्वरलाई हाम्रो जीवनमा याद गर्नुहोस् त, जुन व्यक्तिले क्षमा गर्छ त्यो व्यक्तिले परमेश्वरलाई चाहिँ चिनेको हुन्छ, उसलाई परमेश्वरको क्षमापनको विषयमा थाहा छ। अनि एक दुई हप्ता अगाडिको कक्षामा हामी भन्दै थियौँ कि जुन व्यक्तिले जुन विश्वासीले एकअर्कालाई क्षमा गर्छ ऊ अनन्ततामा जिइरहेको हुन्छ, कारण किन यीशु ख्रीष्टको क्षमा चाहिँ अनन्तताको क्षमा हो, हामीले पाएको क्षमा चाहिँ अनन्तको क्षमा हो। अनि जब हामीले पनि एकअर्कालाई क्षमा गर्छौँ भने हामी यो पृथ्वीमा यो घडीले चल्ने जीवनमा होइन तर अनन्ततामा जिइरहेका छौँ। जब हामी एकअर्कालाई क्षमापनको जीवनमा हामी जिउँदछौँ भने हामी अनन्ततामा जिइरहेका हुन्छौँ, कारण किन परमेश्वरले भन्नुहुन्छ वाह हो, अनि यो व्यक्तिले ठ्याक्कै बुझ्यो अनि उसलाई ठ्याक्कै थाहा छ कि यीशु ख्रीष्टले उसको निम्ति के गर्नुभयो अनि यीशु ख्रीष्टमा परमेश्वरले उसलाई कति धेरै चाहिँ क्षमा गर्नुभएको छ, उसले ठ्याक्कै बुझ्यो अनि हेर त उसले आफ्नो भाइलाई क्षमा गरिरहेको छ। वाह सोच्नुहोस् त, होइन परमेश्वरले स्वर्गबाट हेर्नुहुन्छ अनि तपाईँ र हामीले अनि एकअर्कालाई क्षमा गर्दै गरेको जब परमेश्वरले होइन देख्नुहुन्छ, उहाँले भन्नुहुन्छ वाह यो त अद्भुत हो, अनि यी मानिसहरूले ठ्याक्कै बुझेका छन् कि उनीहरूले कस्तो क्षमा पाएका छन्। अनि यो चाहिँ अत्यन्तै अद्भुत कुरा हो। अनि त्यति मात्र होइन, अनि जब हामी क्षमापनमा जिउँछौँ भने अनि त्यसले हाम्रो इनाम पनि बढ्दै जान्छ। अनि एक दिन हामी यीशु ख्रीष्टको अगाडि यदि हामीले हाम्रो मनमा तितोपना राख्यौँ भने, क्रोध राख्यौँ भने, रिस राख्यौँ भने, कलह निन्दा सबै बहिरभाव 31 पदमा भने जस्तो त्यस्तो हामीले राख्यौँ भने अनि त्यसले हामीलाई धेरै टाढा पुर्याउँदैन अनि त्यसले हामीलाई नै अमिलो बनाउँदछ। तर जब हामी क्षमा गर्दछौँ भने परमेश्वरले हेर्नुहुन्छ वाह वाह यो विश्वासीले बुझेको छ। अनि कतिपय व्यक्तिले हामीसँग क्षमा मागे पनि नमागे पनि कसको गल्ती होला भनेर हामी हिसाब किताब गर्दैनौँ, तर 70 चोटि अनि हामी भन्छौँ यो व्यक्तिलाई म क्षमा गर्छु, यो व्यक्तिलाई म क्षमा गर्छु, कारण किन मैले यीशु ख्रीष्टमा जुन क्षमा अनि मैले पाएको छु त्यसलाई मैले बुझेको। यीशु ख्रीष्टले चाहिँ एउटा सिद्ध उदाहरण हाम्रो अगाडि प्रस्तुत गर्नुभएको छ क्षमापनको उदाहरण, अब हामी त्यसलाई पछ्याउँछौँ बस, यति अत्यन्तै सजिलो छ। हेर्नुहोस् त, यीशु ख्रीष्टले एउटा सिद्ध उदाहरण, क्षमाको सिद्ध उदाहरण, प्रेमको सिद्ध उदाहरण हाम्रो बिचमा प्रस्तुत गर्नुभएको छ अनि हामी उहाँलाई पछ्याउँछौँ, हामी उहाँलाई पछ्याउँछौँ, हामी उहाँलाई पछ्याउँछौँ। याद गर्नुहोस् त, बाइबलमा यीशु ख्रीष्ट बाहेक कुन चाहिँ व्यक्ति छ जसले पाप गरेन? अनि जब आदम र हब्बाले परमेश्वरको आज्ञा उल्लङ्घन गरे, यीशु ख्रीष्टले क्षमा गर्नुभयो, परमेश्वरले क्षमा गर्नुभयो अनि उहाँले आदम र हब्बालाई त्यति नै खेर नष्ट गरेर अर्को मानव दौड उहाँले सुरु गर्नुभयो, कारण किन उहाँ चाहिँ क्षमा गर्ने परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ कृपालु परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ दयालु परमेश्वर हुनुहुन्छ। अनि उहाँले बरु त्यसको साटो त्यसको थुमा बलिदान गर्नुहुन्छ र आदम र हब्बालाई चाहिँ छालाको वस्त्र पहिराइदिनुहुन्छ, उहाँले क्षमा गर्नुहुन्छ, उहाँ चाहिँ क्षमा दिने परमेश्वर हुनुहुन्छ। जब हामी विश्वासको पिता अब्राहमलाई देख्छौँ भने अब्राहम धेरै पटक विफल भए, उसले आफ्नो श्रीमतीको विषयमा 2 चोटि झुट बोले, परमेश्वरको योजनाभन्दा बाहिर गएर हागारसँग उनले सम्बन्ध राखे आफ्नो पत्नीको सल्लाहमा, धेरै पटक चाहिँ अब्राहम विफल भएको हामी देख्न सक्छौँ। तर परमेश्वरले अब्राहमलाई के गर्नुभयो? क्षमा गर्नुभयो, कारण किन परमेश्वर कृपालु दयालु परमेश्वर हुनुहुन्छ। अनि अब्राहमलाई उहाँले नयाँ करारमा विश्वासको पिता भन्नुहुन्छ, परमेश्वरको साथी उहाँले भन्नुहुन्छ, कारण किन अब्राहमले हो पाप गरे, अब्राहमले हो विफल भए, तर त्यो विफलता त्यो पापलाई परमेश्वरले ख्रीष्टमा लगेर राखिदिनु भयो। यीशु ख्रीष्टले क्रुसमा आदमदेखि अन्तिम मानिससम्मको सबैको पाप लिएर मर्नुभयो,
गाडिनु भयो तेस्रो दिनमा बौरी उठ्नुभयो। त्यही भएर अब्राहमको पाप चाहिँ नयाँ करारमा लेखिँदैन, अब्राहमको विफलता चाहिँ नयाँ करारमा लेखिँदैन। हामी दाउदको जीवनमा हेर्छौँ, दाउद एउटा महान व्यक्ति थिए र पनि उनी विफल भएको हामी देख्न सक्छौँ, उनले व्यभिचार गरेको हामी देख्न सक्छौँ बाथसीबासँग, त्यसपछि उरियाहको हत्या गरेको हामी देख्न सक्छौँ, परमेश्वरको योजनाभन्दा बाहिर गएर आफ्नो सेनाको सङ्ख्या गनेको हामी देख्न सक्छौँ, अनि त्यसको आफ्नै नतिजा छ, त्यसको आफ्नै शिक्षा छ। तर याद गर्नु, परमेश्वरले क्षमा गर्नुभयो। त्यही भएर भजन सङ्ग्रह 32:51 अध्यायमा दाउदले भन्छन्, धन्य हुन् तिनीहरू जसका पाप र अपराधहरू चाहिँ क्षमा भएका छन्। अनि तपाईँ र हाम्रा पापहरू पनि यीशु ख्रीष्टको कारणले क्षमा भएका छन्, त्यही भएर हामी धन्य छौँ। पत्रुसले यीशु ख्रीष्टलाई 3 इन्कार गरे, यीशु ख्रीष्टले क्षमा गर्नुभयो। याद गर्नुहोस् त, पत्रुसले चाहिँ यीशु ख्रीष्टलाई भनेका थिए, सबैले छोडेर गए तापनि म तपाईँलाई छोड्ने छैन। अनि त्यसपछि यीशु ख्रीष्टले भन्नुहुन्छ, भाले बाँच्नुभन्दा अगाडि नै आज 3 तिमीले मलाई इन्कार गर्नेछु। त्यसपछि नभन्दै त्यस्तो भयो। याद गर्नु, यीशु ख्रीष्टले एकचोटि पनि पत्रुसलाई भन्नुहुन्न कि थाहा छ तिमीले मलाई इन्कार गरेका थियौ भने, एकचोटि पनि उहाँले त्यो कुरा चित्रमा ल्याउनुहुन्न। कारण किन? त्यसलाई उहाँले क्रुसमा लिइसक्नु भयो। उहाँले कुनै पनि मानिसलाई तिमी पापी हौ भनेर भन्नुभएको छैन। जबकि हामी पापी हौ, बाइबलले व्याख्या गरेको छ मानिसहरू पापी छन्। तर यीशु ख्रीष्टले कहिले पनि सिधै कुनै पनि मानिसलाई तिमी पापी हौ भनेर भन्नुभएको छैन। कारण किन? उहाँले त्यसलाई क्रुसमा लिनुभयो र उहाँले त्यसको निम्ति आफ्नो रगत बगाउनु भयो, त्यसको निम्ति उहाँले आफैलाई अर्पण गर्नुभयो, उहाँले त्यसलाई चाहिँ क्षमा गर्नुभयो। जब हामी पावलको जीवनमा देख्छौँ भने, पावल सुरुमा चाहिँ मण्डलीलाई सताउने व्यक्ति थिए, क्रिस्चियनहरूलाई चाहिँ मार्ने व्यक्ति थिए। जब पावलले चाहिँ मण्डलीलाई सताउँथ्यो भने अत्यन्तै तीव्र रूपमा उनले सताएका थिए, घिसारिकन क्रिस्चियनहरूलाई चाहिँ झेलखानामा हालेका थिए। तर जब उनले दमस्कसको बाटोमा यीशु ख्रीष्टलाई भेट्छन्, यीशु ख्रीष्टले भन्नुहुन्छ, हे पावल तिमी मलाई किन सताउँछ, सुइरामा लात्ती हान्नु चाहिँ असम्भव छ। त्यसपछि पावलले भन्छन्, प्रभु तपाईँ को हुनुहुन्छ र मैले के गरेको तपाईँ चाहनुहुन्छ। पावलको पापहरू चाहिँ मेटियो। कारण किन? त्यसको निम्ति यीशु ख्रीष्ट मर्नु भयो। त्यसको साटो अब पावल के भए? एउटा महान सुसमाचार प्रचारक भए, एउटा महान प्रेरित उनी भए। बाइबलको चाहिँ 14 पुस्तक लेख्ने, यदि हिब्रु पनि हो भनेर हो जस्तो लाग्छ, हो पनि, बाइबलको सबभन्दा धेरै पुस्तक लेख्ने व्यक्ति चाहिँ त्यही पावल, त्यही साउल जसले मण्डलीलाई सताए, पावलमा परिणत भए, अनि त्यही व्यक्तिले बाइबलको सबभन्दा धेरै पुस्तकहरू लेख्नको निम्ति परमेश्वरले चाहिँ प्रयोग गर्नुभयो। अनि बाइबलमा तपाईँले जताततै हेर्नुहोस्, व्यभिचारमा पक्राउ परेको जस्तो यौना 8 अध्यायमा यीशु ख्रीष्टले जाऊ अब उसो पाप नगर, उहाँले क्षमा गर्नुभयो। अनि यीशु ख्रीष्टमा चाहिँ जुन क्षमा छ, त्यो क्षमा हामी अन्त पाउन सक्दैनौँ। वाह, यो अद्भुत छ। अनि यीशु ख्रीष्टले हाम्रो जीवनमा जे गर्नुभयो, कहिले पनि तपाईँ आफ्नो पापलाई नसम्झिनुहोस्। विगतमा जे भयो कहिले पनि न, कारण किन? परमेश्वरले पनि त्यसलाई सम्झिनुहुन्न। हामी आफ्नो पापलाई पनि सम्झिँदैनौँ र हामी एकअर्काको पापलाई पनि सम्झिँदैनौँ। कारण किन? परमेश्वरले पनि त्यसलाई सम्झिनुहुन्न। बरु उहाँले अनन्त प्रतिज्ञा गर्नुभएको छ कि म तिमीहरूको पापलाई कहिले सम्झिने छैन। अनि हामी पनि सम्झिँदैनौँ, हामी पनि न हामी हाम्रो पापलाई सम्झिन्छौँ, न हामी एकअर्काको पापलाई सम्झिन्छौँ। तर हाम्रो बिचमा एउटा महान परमेश्वर हुनुहुन्छ, क्षमाको परमेश्वर हुनुहुन्छ, दयालु परमेश्वर हुनुहुन्छ, कृपालु परमेश्वर हुनुहुन्छ, हामीलाई प्रेम गर्ने हाम्रो यीशु ख्रीष्टको बिच हुनुहुन्छ। अनि हामी उहाँको विषयमा कुरा गर्छौँ, हामी उहाँको जय जयकार गर्छौँ, हामी उहाँको आराधना गर्छौँ। जब हामी कुनै मानिसलाई भेट्छौँ, हामी उहाँको विषयमा बताउँछौँ, त्यो पापहरू कहाँ गए थाहा छैन, पूर्व र पश्चिम जति टाढा छ, समुद्रको पितमा लगेर उहाँले दफन गर्नुभएको छ, परमेश्वर आफैले पनि त्यसलाई सम्झिनु भएको छैन। अनि हामी चाहिँ के सम्झिन्छौँ? यीशु ख्रीष्टले क्षमा गर्नुभएको छ, यीशु ख्रीष्टले हामीलाई मुक्ति दिनुभएको छ, यीशु ख्रीष्ट हाम्रो निम्ति क्रुसमा टाँगिनु भयो, यीशु ख्रीष्ट मृत्युबाट बौरी उठ्नु भएको छ, परमेश्वर हाम्रो हुनुहुन्छ, परमेश्वर हाम्रो हुनुहुन्छ। अनि हामी हाम्रो छिमेकीलाई, होइन, हाम्रो छेउमा बसेको विश्वासीलाई, श्रीमानले श्रीमतीलाई, अनि श्रीमतीले श्रीमानलाई हामी क्षमा गर्छौँ। वा कति सुन्दर हुन्छ, हेर्नुहोस् त, एउटा श्रीमानले चाहिँ आफ्नो श्रीमतीलाई, एउटा श्रीमतीले चाहिँ आफ्नो श्रीमानलाई चाहिँ क्षमा गर्छ। तिम्रो गल्ती कि मेरो गल्ती भनेर त्यहाँ छेउ कलह, त्यही भएर माथि हेर्नुहोस् त, कलह निन्दा सबै बहिरभाव समयदेखि तिमीहरू टाढा गरियौ।
तर हामी क्षमा गर्छौँ, कसको गल्ती थियो भनेर हामी हिसाब किताब गर्दैनौँ, श्रीमानले श्रीमतीलाई र श्रीमानले श्रीमतीलाई। त्यही भएर यो क्रिस्चियन परिवार चाहिँ फरक हुन्छ, त्यही भएर यीशु ख्रीष्टमा विश्वास गर्ने परिवार चाहिँ फरक हुन्छ। कारण किन त्यहाँ छ, कसको गल्ती भन्ने कुराहरू हिसाब किताब हुँदैन, त्यहाँ छो क्षमा पनि हुन्छ। त्यो विवाह चाहिँ लामो समयसम्म जान्छ। संसारमा आज विवाहहरू टिकिरहेको छैन, तर एउटा क्रिस्चियन विवाह चाहिँ लामो समयसम्म टिक्छ। अनि परिवारमा याद गर्नुहोस् त, हामी हाम्रो छोराछोरीलाई हामीले क्षमा गर्न जरुरी छ। ऊ उनीहरूले गल्ती गर्छ, हामी उनीहरूलाई क्षमा गर्छौँ, हामी उनीहरूलाई मार्ग निर्देशन गर्छौँ, हामी उनीहरूलाई क्षमा गर्छौँ। जुन क्षमा परमेश्वरले हामीलाई दिनुभएको छ, त्यसरी नै हामी विश्वासी विश्वासी बिचमा पनि एकअर्कालाई पनि हामी क्षमा गर्छौँ। हामीलाई हिसाब किताब गर्न आउँदैन कसले कति पाप गर्यो भनेर, कारण किन हामीले अद्भुत क्षमा पाएका छौँ अनि हामी क्षमा दिन्छौँ। वा उस सुन्दर कुरा हो, हामी अनन्ततामा जिइरहेका हुन्छौँ, हाम्रो इनाम बढिरहेको हुन्छ अनि परमेश्वर खुसी भइराख्नु भएको हुन्छ। वाह, यो चाहिँ म चाहन्छु। हामी भनौँ न, कुनै पनि कुरालाई मनमा लिएर लामो समयसम्म हामी त्यसलाई राख्न सक्दैनौँ। त्यसले विभाजन ल्याउँछ, त्यसले कलह ल्याउँछ। अनि त्यसले त 31 पदमा भएको तितोपना, क्रोध, रिस, कलह, निन्द्रा सबै बहिर्भाव ल्याउँछ। तर हामीसँग चाहिँ क्षमा छ, अनि त्यो क्षमापनको सिद्ध उदाहरण येशु ख्रीष्ट हुनुहुन्छ। अनि बस हामी येशु ख्रीष्टलाई पछ्याउँछौँ। अनि हामी याद गरौँ, यदि भनौँ न कुनै भाइ अथवा कुनै बहिनीको विरुद्धमा आज अनि मेरो हृदयमा कुनै कलह छ भने, तितोपना छ भने, म आज तयार छु क्षमा गर्नको निम्ति, त्यो पनि बिना शर्तको अनि हिसाब नगरिकन। यो चाहिँ क्रिस्चियन विश्वासको सुन्दरता हो, यो चाहिँ बाइबलको सुन्दरता हो, यो चाहिँ परमेश्वरको सुन्दरता हो, यो चाहिँ ख्रिस्टमा अडिएको सत्यतामा जग बसालिएको मण्डलीको विश्वासीहरूको गवाही हो कि यहाँ बिचमा चाहिँ परमेश्वरको क्षमा छ अनि हामी पनि एकअर्कालाई क्षमा गर्छौँ। चाहिँ सुन्दर कुरा, पहिला हौँ, फर्स्ट हौँ हामी होइन क्षमा गर्नको निम्ति। स्वीकार गरे पनि नगरे पनि, त्यहाँ छेउ कसको गल्ती हो भनेर छिनफनौ गर्नुभन्दा अगाडि नै हामी क्षमा गर्छौँ हाम्रो हृदयमा। वास्तवमा 7 गुणा 70 चोटि भनेको के हो थाहा छ? मेरो भाइले मेरो विरुद्धमा पाप गर्नुभन्दा अगाडि नै मेरो हृदयमा चाहिँ क्षमापन छ उसको निम्ति। उसले पाप गर्नुभन्दा अगाडि नै, पाप गरेर स्वीकार गरेपछि होइन, गर्नुभन्दा अगाडि नै र म मेरो हृदयमा तयार छु कि हाम्रो बिचमा जेसुकै कुरा होस् म क्षमा गर्न तयार छु, अनि म क्षमा गर्न तयार छु। अनि यो चाहिँ क्रिस्चियन विश्वासको र मण्डलीको सुन्दरता हो। परमेश्वरले यो वचनमा आशिष दिनुभएको होस्। आमेन, आमेन। हामी सबैजना खडा हुन सक्छौँ र अन्तिम प्रार्थना गरेर हामी यहाँबाट छुट्न सक्छौँ। प्रभु, हामी धन्यवाद दिन्छौँ, हामीलाई सिकाउनुहोस् प्रभु क्षमापनको विषयमा। प्रभु, हामी आफै सक्दैनौँ, कारण यो असम्भव छ हामी आफैमा। प्रभु, हाम्रो हृदयले पनि छल्दछ, हाम्रो पुरानो हृदयले छल्दछ, तर हामीसँग नयाँ हृदय छ। हाम्रो पुरानो मानिसले छलमा पार्दछ, तर हामीसँग नयाँ मानिस। हाम्रो पुरानो हृदय, पुरानो मानिस, पुरानो पाप स्वभावले झुट बोल्दछ, तर हामीसँग नयाँ स्वभाव, नयाँ मानिस, नयाँ हृदय, नयाँ मन, ख्रिस्टको मन हामीसँग छ। जुन मन येशु ख्रीष्टमा थियो त्यही मन हामीसँग छ। प्रभु, धन्यवाद दिन्छौँ। प्रभु, यो क्षमापनको शिक्षा अद्भुत शिक्षा हो। प्रभु, हामीलाई सिकाउनुहोस् प्रभु, हामीलाई क्षमा गर्न सिकाउनुहोस् प्रभु। जब हामी कठोर भइरहेका हुन्छन्, हामीलाई प्रभु सिकाउनुहोस्, पवित्र आत्माको आवाजले हामीलाई घचघचाउनुहोस् प्रभु। हामी यो क्षमापनको सन्देशलाई मानिसहरूको लिएर जान सकौँ। यो क्रिसमसको समयमा प्रभु, यी मानिसहरूको पाप लिएर येशु ख्रीष्ट क्रुसमा मर्नुभएको छ। यी मानिसहरूको पाप क्षमा परमेश्वरले गर्न चाहनुहुन्छ। प्रभु, यो क्रिसमसमा हामी घोषणा गर्न सकौँ कि हाम्रो परमेश्वर, जीवित परमेश्वर, याहवे परमेश्वर, येशु ख्रीष्टमा पाप क्षमा छ, मुक्ति छ, जीवन छ। प्रभु, यसलाई हामी घोषणा गर्न सकौँ, विशेष गरेर यो क्रिसमसको समयमा, जसरी हामी 365 दिन नै प्रभु यो कुरालाई घोषणा गर्न चाहन्छौँ। तर विशेष गरेर यो क्रिसमसमा प्रभु तपाईँले सहायता गर्नुहोस्, धेरै मानिसहरूले प्रभु तपाईँमा भएको क्षमालाई बुझ्न सकेका हुन्। प्रभु, हामी त्यो दास जस्तो होइन, करोडौँ अरबौँको क्षमा पाएर 5-10 हजारको जस्तो हिसाब गर्ने, कारण तपाईँको मन हामीसँग छ। हामी एकअर्कालाई क्षमा गर्छौँ। औ प्रभु, धन्यवाद छ तपाईँलाई यो अद्भुत शिक्षाको निम्ति। पास्टर राजनलाई तपाईँको हातमा राख्छौँ, काँक्राबारीदेखि यहाँसम्म यात्रा गर्नुहुन्छ। पास्टर राजन, सुभाष सरहरू जतिजना हुनुहुन्छ, उहाँहरूलाई सहायता गर्नुहोस् प्रभु। हामी जतिजना यस ठाउँमा छौँ, प्रभु तपाईँ अद्भुत परमेश्वर हुनुहुन्छ, हाम्रो हृदयलाई तपाईँले छुनु भएको छ। प्रभु, हामी धन्यवाद दिन्छौँ, हामी उत्साहित हुन सकौँ, हामी जोसिलो हुन सकौँ, र यो क्रिसमसको जति पनि कार्यक्रमहरू छ, ऱ्यालीको अनि क्रिसमसको विशेष कार्यक्रमहरू, प्रभु हामी प्रार्थना गर्दछौँ
तपाईँले हाम्रो हृदयहरू खोलिदिनु भएको होस्, हाम्रो आम्दानीको क्षेत्रहरू बढाइदिनु भएको होस्, ताकि हामी यसलाई सहायता गर्न सकौँ र यसद्वारा सबभन्दा महत्त्वपूर्ण कुरा धेरैभन्दा धेरै मानिसले यीशु ख्रीष्टको विषयमा सुन्न सकेका हुन्, यीशु ख्रीष्टमा भएको क्षमापनलाई बुझ्न सकेका हुन्, यीशु ख्रीष्टमा भएको मुक्ति अनन्त जीवन स्वर्ग प्रभु मानिसहरूले जान्न सकेका हुन्। प्रभु हामी प्रार्थना गर्दछौँ र हामी प्रत्येकलाई प्रभु यसमा सहभागी गराउनुहोस्। प्रभु यी अवरोधहरू जे जति शैतानले हाम्रो अगाडि संसारले पुरानो पाप स्वभावले खडा गर्दछ त्यसलाई हामी भत्काएर प्रभु हामी यी कुराहरूमा सहभागी हुन्छौँ, कारण यो अनन्तको कार्य हो, यो आज गरिने कार्य होइन, पुस 9 र 10 गते गरिने कार्य होइन, यो अनन्तको कार्य हो। प्रभु तपाईँले क्रुसमा अनन्तको कार्य गर्नुभयो। जब हामी कसैलाई सुसमाचार प्रचार गरिरहेका हुन्छौँ हामी अनन्तमा जिइरहेका हुन्छौँ, जब हामी एकअर्कालाई क्षमा गरिरहेका हुन्छौँ हामी अनन्तमा जिइरहेका हुन्छौँ। प्रभु हामी धन्यवाद दिन्छौँ, यो सम्पूर्ण कुरा तपाईँको हातमा राख्दै माग्छौँ प्यारो प्रभु येशु ख्रीष्टको नाउँमा, र हामी सबैले भन्न सक्छौँ आमेन। हुन्छ, पछाडि भेटीको बाकस छ। धन्यवाद छ हजुरहरूलाई।